हुन त मलाई यो साइबर सेक्युरिटी सम्बन्धी धेरै चिज थाहा छैन, तर पनि भनौँ न प्रमुख अतिथि बनाउनु हो त्यसको लागि धन्यवाद हाम्रो सभापति महोदयलाई र अरू सबै साथीहरू विज्ञहरूको कुरा सुनौँ भनेर आएको हो आज। तर पनि एउटा कुरो के भनेदेखि अवेरनेस क्रिएट गर्ने हिसाबमा रेस्पोन्स टिमको ठुलो दायित्व नभन्दा, किनभने रेस्पोन्स गर्ने रेस्पोन्स टिम त होइन, सेक्योर गर्ने रेस्पोन्स टिम भएको भएर अवेरनेस क्रिएट गर्ने अरू निकायले पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अलिकति हामीले यसलाई ग्ल्यामर बनाउने वा भएको केसेसहरूलाई चाहिँ बजारमा ल्याइदिने, मिडियामा ल्याइदिने, होइन हाम्रो मिडियाका साथीहरू भनौँ न संसारभरि कसरी ह्याकिङ भएको छन्, फ्रड भएको छन्, यो चिजलाई मिडियामा मात्र ल्याइदिने हो भने पनि त्यसको अवेरनेसहरू चाहिँ बढी जनमानसमा चाहिँ फैलिने थियो, थाहा हुने थियो र सुरक्षित हुनुपर्छ भन्ने एउटा धारणा हुने थियो। र त्यो बाहेक पनि साहित्यतिर मैले त यो वैज्ञानिक साहित्य नेपालमा देखेकै छैन। पहिला म क्यानको अध्यक्ष हुँदाखेरि अलिकति यो साइबर कथाहरू लेख्थेँ र मलाई लाग्छ 2004-2005 चाहिँ यो आउने बेलामा 63 साल होइन आउने साइबर यो हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट आइसकेपछि अलिकति फैलाउनु पर्छ, यो ह्याकर भने के हो, ह्याकिङ भने के हो भनेर एउटा चाहिँ सानो कथा मैले लेखाएको थिएँ द माया इल्युजन भनेर। त्यसमा चाहिँ हिरो चाहिँ साइबर पुलिसको चाहिँ भनौँ न हाम्रै मित्रहरू हाम्रो नवीनजी जस्तै होइन हिरोइन चाहिँ अब ह्याकर हुन्थ्यो क्या त्यसमा, र त्यो गार्डन अफ ड्रिम्स त्यहाँ चाहिँ उनीहरूको भेटघाट हुने र त्यहाँ चाहिँ गार्डन अफ ड्रिम्सको चाहिँ रेस्टुरेन्ट भनेर चाहिँ त्यो कथा छापियो, तर त्यहाँ रेस्टुरेन्टै थिएन कि पछि म गएर हेर्नु लाग्थ्यो। मैले भन्न खोजेको के हो भनेदेखि यस्तो खालको अलिअलि कथाहरू अलिअलि सत्य घटनामा आधारित होइन कुनै रियल स्टोरी वा चाहिँ ड्रामाटाइज प्रेजेन्टेसनहरू भयो भने पनि यस्तो हुने रहेछ। र त्यो बेला मलाई थाहा नभएर साँच्चै त्यो ह्याकर भन्ने केटाहरूलाई खोजेर ल्याएर के हुन्छ त भन्नु पऱ्यो नि, मैले ह्याकर मात्र भनेर भएर उनीहरूले गर्ने के त कथामा पनि साँचो जस्तो देखिनु पऱ्यो नि भन्ने हिसाबमा 2-4 जना ह्याकर भाइहरूलाई बोलाएर अनि त्यसरी लेखेर अलिकति यहाँहरू विज्ञ हुनुहुन्छ अलिकति यस्तो भनौँ न साइन्टिफिक फिक्सनहरू यहाँलाई थाहा होला भनौँ न कतिपय आविष्कारहरू साइन्स फिक्सन पछाडि भएको छ भनेपछि सेक्युरिटी अवेरनेसको लागि पनि अलिकति यस्तो साहित्यमा पनि अलिकति यहाँहरूको हात चल्छ कलम चल्छ भने त्यो तपाईँहरू लाने हो कि एउटा कुरो है मेरो सुझाव, किनभने गुडी थाहा नपाइकन त म जस्तो मान्छेले अब साइबर सेक्युरिटीमा के भन्ने होइन, तर पनि मेरो अनुभव यहाँहरूलाई अघि परिचय गराउँदाखेरि म नेपाल सर्टिफाइङ कम्पनी चलाउँछु, म त्यसको अध्यक्षमा छु र हामी सामान्य एउटा डिजिटल सिग्नेचर बेच्छ। अब हामीले त्यो डिजिटल सिग्नेचरलाई चाहिँ भनौँ न एउटा अवेर गर्ने हिसाबमा यो यसले चाहिँ सेक्युरिटी डिभाइसको रूपमा काम गर्न सक्छ, यसले चाहिँ अथेन्टिकेट टुल्सको रूपमा काम गर्न सक्छ। साइबर सेक्युरिटीको कुरा धेरै गऱ्यौँ क्या हामीले, तर टुल्सहरू के युज गर्न सकिन्छ भन्ने अवेरनेसको क्रममा चाहिँ सबै निकाय भनौँ न गभर्मेन्टको सबै निकाय सबै ब्याङ्क सबैतिर जाँदाखेरि मलाई प्रमोदजीको प्रेजेन्टेसनमा सबैभन्दा मन परेको चाहिँ के हो भनेदेखि ओहो यो त बडो राम्रो चिज भन्ने बेला चाहिँ सबैले भन्छन् तर कति पैसा लाग्दो रहेछ भनेर हिसाब गर्दाखेरि 8-10 लाख रुपियाँ पर्ने रहेछ सबैलाई गऱ्यो भने सबैलाई चाहिँ सिग्नेचर किर्यो भने ओहो यो त धेरै महँगो भयो भने महँगो भयो भन्ने मान्छे को भनेदेखि जसले जुन ब्याङ्कले वर्षको 1 अरब रुपियाँ फाइदा मात्र गर्छ अब उनीहरूको लागि पनि 10 लाख रुपियाँ महँगो हुँदो रहेछ। अब हाम्रो विक्रमजी यहीँ हुनुहुन्छ होइन, अब उहाँहरू आइटीको यो चाहिन्छ भन्ने तर म्यानेजमेन्ट के भन्छ भने होइन नभए पनि त चलि नै रहेछ। तर त्यो थ्रेट अघि प्रमोदजीको प्रेजेन्टेसनमा मलाई सबैभन्दा राम्रो के लाग्यो भनेदेखि कुनै पनि
व्यापारी वा चाहिँ बिजनेस गर्छु भने मान्छेहरूले चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट खोल्छ र हरेक पैसा जुन चाहिँ एक्सपेन्सेसको रूपमा जान्छ उनीहरूले चाहिँ के खान्छन् भने त्यसको रिटर्न भएको छ कि छैन मेबी हाम्रा साथीहरूले चाहिँ अब यो रिस्क बेस हिसाबमा चाहिँ कुरा नगरे हो कि होइन त्यो पनि हुनसक्छ मलाई प्रबन्धको प्रेजेन्टेसनमा अलिकति व्यापारिक हिसाबमा मैले हेर्ने भएको भएर चाहिँ बडो मन पऱ्यो कि र अर्को कुरो चाहिँ के भन्दाखेरि गभर्मेन्ट पनि वा भनौँ राष्ट्रपतिकै हाम्रो प्रहलादजीले कतिपय कुरा सेयर गर्नुभयो हामीले गभर्नर साहबलाई चाहिँ भेट्यौँ र उहाँले चाहिँ के भन्नुभयो भने नि गर्न त मन लाग्ने हो यो त एकदमै राम्रो कुरो हो तर निर्देशिकामा राखिदिँदाखेरि कम्पेन्सनको हिसाबमा जान्छ कि र भनौँ न त्यसले गर्दाखेरि अलिकति ह्याभोक क्रिएट होला कि किनभने उहाँको डाँडामा त एक क्लास ब्याङ्क मात्र होइन नि कोअपरेटिभसम्मलाई चाहिँ उहाँहरूले हेर्नुपर्छ भन्ने हेतुमा र हामीले चाहिँ के सजेस्ट गरिरहेको छौँ भने अलिकति अब सक्नेहरूलाई चाहिँ सक्षम हुनेहरूलाई चाहिँ गर्नै लगाउँ भन्ने कुरा पनि हामीले गरिरहेको छौँ इभन च्यारिटी बिगन्स विथ द होम राष्ट्र ब्याङ्कबाटै सुरु गरौँ न त होइन किनभने राष्ट्र ब्याङ्कमा पनि रिपोर्टिङको पोर्टलहरू छ बिएमएसहरू छ अनेक छन् नि त्यहाँ पनि सफ्टवेयरहरू किन्ने बेलामा चाहिँ अरबौँ अरब खर्च गर्छन् करोडौँ करोड त सबै सामान्य बैङ्कले गर्न थालिसक्यो कोअपरेटिभहरूले नै गर्न थालिसक्यो करोडौँमा अनि त्यसलाई सेक्योर गर्ने हिसाबमा अथेन्टिकेट गर्ने हिसाबमा आइडेन्टिफिकेसनको हिसाबमा डाटा इन्टिग्रिटीको हिसाबमा यसले चाहिँ सुरक्षित गर्छ भन्दाखेरि पनि त्यो डिजिटल सिग्नेचर भाइ के हो भने जस्तो कतिपयलाई लाग्छ यो रकेट साइन्स हो किनभने हामीले धेरै फाइदाहरू देखाइदिन्छौँ होइन अनि त्यसले गर्दाखेरि के के नभयो जस्तो कतिपयलाई लाग यो नभए पनि चलिरहेछ त्यसले गर्दाखेरि अब हामी कहाँ साइबर क्राइमहरू नभएको होइन वाणिज्य बैङ्ककै केस भनौँ कृषि विकास बैङ्कको केस अघि नै सेयर गरिराख्नु भएको थियो साथीहरूले थुप्रो छ र त्यो लेसनलाई चाहिँ लर्न गरेर भोलिको लागि सुरक्षित बनाउनु पर्छ भन्ने त्यो मेसो चाहिँ पाइरहेको स्थिति छ त्यो काम भनेको मलाई लाग्छ यहाँ जस्तो विज्ञ जसले चाहिँ साइबर सेक्युरिटीमा काम गरिराख्नु भएको छ र रेस्पोन्स टिमको पनि तिनवटा कथा छ होइन पहिला एउटा चाहिँ नेपसर्ट भन्ने आएको थियो अनि ख्यालले पनि एउटा चाहिँ के नेप एनपी सर्ट भनेर चाहिँ सुरु गर्यो अहिले भनौँ न हाम्रो चाहिँ इन्फर्मेसन टेक्नोलोजी इन्फोसेक रेस्पोन्स टिम भनेर छ क्या होइन त्यसरी आएको छ भने कम्तीमा यो विभिन्न संस्थाहरू हुनुमा नराम्रो छैन त्यो भयो भने एउटा प्रतिस्पर्धा पनि हुन्छ र दायरा पनि बढ्दै जान्छ कम्पिटिसन मेक पर्फेक्ट भन्छ नि होइन त्यसले गर्दाखेरि संस्था धेरै हुनुमा चाहिँ मलाई लाग्दैन कि यसले नराम्रो गर्छ तर चाहिँ के भनेदेखि कुनै कुनै बेला वर्षको एक दुईचोटि भेटघाट चाहिँ सबै बसेर गरौँ न र अहिले जुन एउटा चाहिँ तातो तातो यो रिसर्च एन्ड डेभलपमेन्टको कुरा आइरहेको छ त्यो सबै कम्तीमा रेस्पोन्सिभहरू सबै बसेर र त्यसको स्टेक होल्डरहरू सबैलाई ल्याएर चाहिँ हामी कहाँ बेसलाइन सर्वे नै छैन किन यो सेक्युरिटीको मात्र कुरा गर्नुहुन्छ नेपालमा कति कम्प्युटर भित्रिरहेछ भन्ने त डाटा छैन होइन कतिवटा कम्पनी के भन्छ आइटी रिलेटेड छ भन्ने डाटा छैन म ख्यानको प्रेसिडेन्ट हुँदाखेरि यो त अति भयो भनेर फेरि म स्ट्याटिसियन पनि परेँ के यो बेसलाइन सर्वे एउटा त गर्नै पर्छ एटलिस्ट कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ आइटी रिलेटेड कम्पनी कति दर्ता भएको छन् भनेर खोजेको 44,000 आयो जुत्ता बेच्नेले पनि आइटी कम्पनी भनेर राखेको रहेछ के उद्देश्यमा राखेपछि त आउने भयो र अहिले आएर के भन्छ उद्देश्य फोकस गरेर चाहिँ दर्ता गर्नुपर्छ भनेर चाहिँ हामीले धेरै कराएपछि मात्र गरे अब जसले पनि जे पनि उद्देश्य राख्नु पाउने रहेछ कि त्यसले गर्दाखेरि अलिकति भनौँ न हामीले सरकारको निकायहरूलाई पनि अलिकति फोकस हुने किसिमबाट गयो भने एउटा स्ट्याटिस्टिक्सको हिसाबमा पनि डाटाहरू आउँछन् र त्यो बाहेक पनि के भन्छ अब भोलिको स्ट्राटेजी के गर्ने त होइन अहिले त भनौँ न राष्ट्र ब्याङ्कको कृपाले ब्याङ्कहरूले चाहिँ आइटीमा चाहिँ जानै पर्छ भनिसकेपछि मात्र गएको हामी कहाँ के भन्दाखेरि नपरेसम्म चेत्ने चाहिँ स्थिति पनि छैन होइन अनि अर्को चाहिँ के भन्दा लौरो लिएर बसेपछि उसले चाहिँ ठोक्यो भने मात्र हो पहिले हाम्रो के भन्छ डेपुटी गभर्नर साहब थियो नि पहिला आइटीको चिफ हुने हाम्रो श्रेष्ठजी
श्रेष्ठ जीसँग कुरा गर्दाखेरि ए बाबा देशमा चाहिँ एनै आइसक्यो हो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टै छ भने नेपाल राष्ट्र बैङ्क निर्देशिका किन छ यो कानुनै छ देशमा होइन र अघि हाम्रो साथीहरूले चाहिँ जुन पोलिसीको कुराहरू गरिराख्नु भएको छ नि त्यो पोलिसी फर्मेसन भइसकेपछिको स्थितिमा चाहिँ एन कानुन बन्ने हो र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा जम्मा तिनवटा क्याटेगोरीमा एउटा क्याटेगोरी भनेको चाहिँ डिजिटल सिग्नेचरको पार्ट छ त्यसमा अर्को चाहिँ जुडिसियरीको पार्ट छ त्यहाँ साइबर कोर्ट र अपिल साइबर कोर्टको पार्ट छ र थर्डमा चाहिँ क्राइम एन्ड पनिसमेन्टको पार्ट छ त्यो भनेकै यो सेक्युरिटी रिलेटेड क्राइम एन्ड पनिसमेन्ट हो होइन यहाँहरूले हेर्नुभयो भने त्यो डाटा चोरेको डाटा मिसयुज गरेको यस्तै यस्तै पाउनुहुन्छ र त्यसलाई प्रभावकारी रूपमा कसरी लाने त्यसलाई लाने भनेको अहिले देखेको हाम्रो सिबिआई होइन सिआइडी सिआइडीले मात्र लगेको देखिरहेको छ त्यसमा पनि ह्यारेसमेन्टदेखि अरू अरू किसिमको चाहिँ फ्रडहरूमा त्यसलाई नै अलिकति इलाबोरेटिभ रूपमा संसारभरिको चाहिँ प्र्याक्टिस के छ भनेर चाहिँ राम्रोसँग बनाउने हो भने हामीसँग पोलिसी भनेर बसिराख्नुपर्ने केही पनि छैन एनसम्मै आइसकेको स्थिति छ र एनमा नियम उपनियम विनियमहरू बनाउन स्वतन्त्र छ अब फेरि पोलिसी ल्याउने फेरि चाहिँ त्यसैमा जाने भनेको रिइन्भेन्टिङ द व्हील भन्छ नि हिजो अब चक्र बनायो फेरि बनाउने जस्तै मात्र हो त्यसले गर्दाखेरि मैले देखेको के हो भनेदेखि भएको चिजहरूलाई चाहिँ हामीले धेरै चिज युज गरेका छैनौँ आइटी पोलिसी 2000 आयो स्मार्ट बनाउने र चाहिँ रियल टाइम मोनिटरिङ गर्ने हो भन्ने नै त हो नि स्मार्ट सिटी भनेको होइन भोलि लगेर चाहिँ अब त्यसको लागि चाहिँ नयाँ सिटी पनि बिल्डअप गर्न सकिएला वा भएकै सिटीलाई पनि स्मार्ट बनाउन सकिएला भन्ने कुराहरू हुन् मेरो विचारमा जति जति आइटीको चाहिँ इनाइब्लिङ जस्तै हाम्रो प्रहलादजीले भन्नुभयो अब भर्चुअल वाइलेटको कुरा आइरहेको छ एफएन सफ्टलाई चाहिँ भर्चुअल वाइलेटको चाहिँ लाइसेन्स दिइसकेको स्थिति छ भनिसकेपछि भोलि हामीले कुनै पनि पेमेन्ट मोबाइल पेमेन्टबाट जान सक्छौँ हाम्रो मोदी सरकारले चाहिँ हाम्रो नभन्नु है फेरि यहाँ त हिजो चाहिँ इन्डियामा हाम्रो पाकिस्तान भनिदिएर बवालले उसले चाहिँ कन्सर्ट गर्ने हिसाबमा हाम्रो इन्डियामा पनि गर्ने हाम्रो पाकिस्तानमा पनि गर्ने भन्यो मोदी गभर्मेन्टले डिमोनेटाइजेसन होइन कागज रहित ट्रान्ज्याक्सनको लागि चाहिँ प्रशय दिएर गइसकेपछि जुन काम गरिरहेछन् नेपालमा पनि अब त्यो हुनेवाला छ आज चाहिँ एफएन सफ्टलाई ई सेवालाई दिएको लाइसेन्स भोलि जसलाई पनि दिन सक्छ र एउटा कुरो साथीहरूसँग म सेयर गर्न चाहन्छु इन्डियामा पनि डिजिटल सिग्नेचरलाई चाहिँ एकदम पपुलर गराउनलाई धेरै गाह्रो भएको भएर 11-12 महिना अगाडि के भन्छ मोडी गभर्मेन्टले के गर्यो भनेदेखि उसको ट्याक्सेसन सिस्टममा ट्याक्स फाइलिङ गर्दाखेरि डिजिटल सिग्नेचर अनिवार्य गरिदियो र ट्याक्स फाइलिङ गर्ने मान्छे कति छन् भन्दाखेरि 14 करोड रहेछ क्या त्यहाँ र कम्तीमा अबको दिनमा 14 करोड मान्छेको हातमा डिजिटल सिग्नेचर जाँदैछ त्यहाँ र डिमोनेटाइजेसन गर्ने बेलामा वा साइबर सेक्युरिटीको कुरोमा यी ट्रान्ज्याक्सनहरू हुने बेलामा डिजिटल सिग्नेचर वा सर्टिफिकेट नभइकन हुँदै हुँदैन मैले भनेको फ्रडलाई बचाउन पनि हो एउटा कुरो र अर्को चाहिँ भनौँ न अहिले पनि ब्याङ्कको साथीहरू थुप्रो छन् भोलि अहिले इन्टरनेट ब्याङ्किङहरू दिन थालिएको छ भोलि मेरो एकाउन्टबाट कुनै पैसा चाहिँ अर्कोलाई ट्रान्सफर भएको चिज मैले ल्याए होइन भनिदिनु के अरे किनभने उहाँहरूको सर्भरमा त कुनै पनि त्यहाँ अथेन्टिकेट डकुमेन्ट छैन सिग्नेचर त मैले गरेर दिएको छैन भोलि कोर्टमा गयो भने अहिलेकोमै स्थितिमा पनि सबै ब्याङ्कबाट भएको ट्रान्ज्याक्सन इलिगल हुन्छ तर डिजिटल सिग्नेचर वा सर्टिफिकेट युज गर्यो भने के हुन्छ भनेदेखि त्यहाँनिर गएर उसको ट्रान्ज्याक्सनको एक साइडमा गएर सिग्नेचर पत्र जान्छ र त्यसलाई चाहिँ प्रमाणको रूपमा चाहिँ न्यायालय लाग्न सक्छ हामी कहाँ नेपालीहरू धेरै सजिलो सोझो र विश्वासयोग्य भएर मात्र हो केही पनि प्रब्लम नआएको नत्र धेरै प्रब्लम आइसक्छ किनभनेदेखि अहिलेको कुनै पनि ट्रान्ज्याक्सन भनौँ न अहिले के भन्छ ओटिपी दिएर होइन ओटिपी दिएर चाहिँ उसलाई इन्टरनेटबाट चाहिँ भित्राइरहेको स्थिति छ र त्यो ओटिपी अथेन्टिकेट हिसाबमा नगएको सिग्नेचर भइदिया भएर त्यो त कुनै आधिकारिक होइन प्रमाण लाग्ने पनि होइन र ओटिपी भनेर झन् एक टाइममा मात्र जेनेरेट हुन्छ त्यो होइन भन्ने पनि के भयो मैले गएर होइन भन्ने पनि के गर्ने केही पनि छैन
त्यसले गर्दाखेरि अहिले राम भरोसी ब्याङ्किङ जुन चलिरहेछ मैले देखेको टुल्सहरू छ होइन र डिजिटल सिग्नेचर नै प्लेसमेन्टमा आइसकेको छ गभर्मेन्टकै सहयोगको हिसाबमा आइरहेको हो भनेदेखि मेरो विचारमा अब यो अलिकति मार्केटिङ गरे जस्तो पनि लाग्छ गरे पनि हो यहाँहरू जस्तो विज्ञहरूको अगाडि मैले नभने कसलाई भने किनभने मेरो अपेक्षा भनेको यहाँहरू भोलिको दिनमा कुनै पनि ब्याङ्किङ सेक्टर फिनान्सियल सेक्टर भनौँ न अब निकायमा राष्ट्र बैङ्क सेभन नेप्से जति पनि निकायमा जानुहुन्छ यो चाहिन्छ है भनिदियो भने त मेरो पनि बिजनेस हुन्छ एक हिसाबमा र इभेन्सियल्ली भन्ने हो भने त्यो सरकारकै सहयोग हो सरकारले आफूले बेच्न नमिल्ने भएर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा आफैले डिस्ट्रिब्युट गर्ने नभएर गर्न नभएर भएर प्राइभेट सेक्टरलाई ल्याएको न हो साँच्चै भनौँ भने त गभर्मेन्टले नै गर्नुपर्ने काम हो नि त गभर्मेन्टले मात्र नसक्ने भएर हामीलाई चाहिँ बिचमा राख्यो त्यसले गर्दाखेरि साथीहरू मलाई लाग्छ यहाँहरूको जिम्मेवारी भनेको घटना भइसकेपछि होइन घटना भइसकेपछि त हाम्रो सिआइबी होइन सिबिआई जहिले पनि म सिबिआई चाहिँ इन्डियाको है सिआइबी सिआइबी घटना घटिसकेपछि उहाँहरूकातिर जाने हो यहाँको दायित्व भनेको एवेर गराउने पनि हो अडिटहरू गर्नुहुन्छ सेक्युरिटी अडिट होइन त्यसमा चाहिँ सजेस्ट गर्ने सुअर आउनुभन्दा अगाडि कसरी सेक्युरिटी दिने भन्नेतिर गयो भने मेरो विचारमा सबैको कल्याण हुन्छ र त्यो बाहेक पनि मलाई लाग्थ्यो भनेदेखि अलिकति अर्गनाइज वेबाट कस्तो रहेछ भने अहिले सिङ्गापुरमा यहाँहरूले जानुभयो भने सबैको घरमा चाहिँ सिसिटिभी राखेको हुन्छ कि किनभने चोरी धेरै बढेपछि राख्नु थाल्यो होइन हामी कहाँ चोरी नभएको होइन भएको छ त्यसलाई चाहिँ जनमानसमा आउन कतिपय चिज दबाइएको पनि हुन्छ ब्याङ्कहरूले के भन्दैन हामी कहाँ यस्तो भयो अरूलाई थाहा भयो भने हाम्रो विश्वसनीयता चाहिँ घुमिन्छ भन्ने हिसाबमा पनि दबाएका छन् त्यो चिजलाई अलिकति भनौँ न सिधै ल्याउन नसकिए पनि ड्रामाटाइज मैले भने नि नाटकीय ढङ्गबाट पनि ल्याइदियो भने पनि ए यस्तो पनि हुँदो रहेछ है त्यसले गर्दाखेरि सतर्कता चाहिँ अप्नाउनुपर्छ है भन्ने किसिमको त्यो वातावरण बन्यो भने पनि र यसमा हाम्रो इन्फर्मेसन सेक्युरिटी रेस्पोन्सिबिलिटीले एउटा चाहिँ पहलकदमी लिइदियो भने पनि एउटा ठुलो चेन्जेसहरू आउन सक्छ यो डिमोनिटाइजेसन अहिले भनौँ न साँच्चै भनौँ भने हामीले माने पनि नमाने पनि यहाँसम्म त आएको हो नि यहाँहरू त भनौँ न अलिकति मलाई भनौँ न सेयर गर्न मन लाग्छ हामी भनेको त्यो हार्डवेयरै नभए बेलाको चाहिँ कम्प्युटर युवालाहरू होइन यो 30 वर्ष 40 वर्षमा यति धेरै चेन्जेसहरू भयो होइन अब हामी के भन्ने 10 MB हार्ड ड्राइभ भनेपछि ओहो कति ठुलो भन्ने बेलाको मान्छेहरू अहिले टेराबाइटको कुरा गर्छौँ हामी होइन अब यो इन्टरनेटले त यति जाडो गरिदियो अब बिहान उठ्नासाथ फेसबुक नहेरी हुँदै नहुने स्थितिमा ल्याइदियो होइन अघि पनि म अलिकति बढी नै फेसबुक प्रेमी भएर धेरै पोस्ट गर्छु कि खै दाइको त आउन छोड्यो भने मोबाइल हरा आएन भाइले मैले भन्न खोजेको के हो भनेदेखि यहाँहरूको सक्रियता हुन त यो लास्ट वक्ता हुनु सबैभन्दा चाहिँ झुर हुन्छ कि थाकिसकेका हुन्छ नि सुन्दा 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 होइन तर पनि यहाँहरूले चाहिँ राम्रोसँग एटेन्सन लिएर चाहिँ मलाई सुनिदिनु भयो र अलिकति भनौँ न यहाँहरूको जस्तो विज्ञहरूको चाहिँ कुराहरू सुन्न पाएँ अलिकति ज्ञान बढ्यो होइन यो फेरि के भन्दाखेरि टेक्नोलोजी चेन्जिङ के जहिले पनि चेन्ज छ र अरू अरू ठाउँमा चाहिँ यो अनुभवीलाई विशेष ग्राह्यता भन्छन् होइन यहाँ चाहिँ यो सेक्टरमा चाहिँ नयाँ मान्छेलाई विशेष ग्राह्यता किन नयाँ टेक्नोलोजी सिकेर आएको हुन्छ यहाँहरू सबैलाई धन्यवाद विशेष चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु हाम्रो प्रेसको साथीहरू उहाँहरूको पनि एकदमै गहन भूमिका हुनसक्छ यसमा र उहाँहरूलाई पनि धन्यवाद थ्याङ्क यू